नेपालमा वर्षेनी अर्बौंको औषधि आयात हुने गरेको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। तर बाहिरी देशबाट आयात गरिएको औषधि गुणस्तरहीन भएको पाइएको छ। आयात भएका त्यस्ता औषधिको गुणस्तरमा भने सरकारले खासै ध्यान नदिइरहँदा यो विषय मिनी संसदको छलफलको विषय बनेको छ। आइतबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा पूर्व स्वास्थ्य मन्त्री समेत रहेका सांसद खगराज अधिकारीले आयातित औषधिको विषय मात्र उठाएनन्। चीन, इन्डोनेसिया र बङ्गलादेशबाट आयात भइरहेका औषधि र खोप WHO मान्यता प्राप्त नभएको समेत दावी गरे। हामीसँग चीनको पनि औषधि पनि, भ्याक्सिन पनि, इन्डोनेसियाको पनि, ती भ्याक्सिन पनि के छन् भने WHO GMP सर्टिफाइड छैन। चीनको पनि छैन, इन्डोनेसियाको पनि छैन, तर कति बङ्गलादेशको पनि छैन। नेपालमा औषधि तथा खोपहरूको प्रभावकारिता भने बढ्दै गएको छ, तर प्रयोगमा आएका औषधिहरूको गुणस्तरका विषयमा अनुसन्धान भएको छैन। यसबारे संसदीय समितिले चासो दिएपछि अब सरकारले यसमा कडी कडाउ गर्ने अपेक्षा गरिएको छ। यद्यपि समितिले अझै यसबारे मिहिन ढङ्गले छलफल चलाउने भएको छ। मन्त्रीज्यूसँग पनि सल्लाह गरौँ, हाम्रो समितिले पनि के गर्नुपर्छ हामी गर्छौँ र यो चाहिँ तुरन्तै कार्यान्वयनमा लाने गरिकन सोचौँ भन्ने लाग्छ। विज्ञहरूका अनुसार स्थानीय तहमा भ्याक्सिनहरू पुर्याउँदा त्यसको तापक्रम कायम राख्ने कुनै उपकरण नभएका कारण भ्याक्सिनले सही काम नगर्ने, रोगहरूको उन्मूलन, निवारण तथा नियन्त्रणमा समस्या भइरहेको छ, जुन मानव स्वास्थ्यमा राज्य स्तरबाट भएको गम्भीर खेलबाड हो।